असम्भव भनिएका कुरा पनि सम्भव बनाउन सकिन्छ तर तर तपाईँ इमान्दार कति हुनुहुन्छ त्यसले निर्धारण गर्छ अवसर हर मनुष्यको जीवनमा आउँछ तर सदुपयोग सबैले गर्न सक्छन् भन्ने होइन भनिन्छ नि जसले अरूलाई दबाउँछ ऊ दानव बन्छ र जो आफूलाई दबाउन सक्छ ऊ एक दिन अवश्य पनि भगवान् बन्छ सफल मान्छेहरू फरक काम गर्दैनन् तर त्यही काम फरक तरिकाले गर्छन् लोड सेडिङको तालिका हेरेर भात पकाउनु पर्ने बत्ती आउने पालो कुरेर काम गर्नुपर्ने उज्यालो पर्खेर लेकफर्ड गर्नुपर्ने बिजुली बत्ती नहुँदाका दिनहरू कति उराट लाग्दा सम्झनुहोस् त कति उकुस मुकुस कति छटपटी र यसैले पैदा गरिदिए चिन्ता निराशा डिप्रेसन पलायन अनि आत्महत्या कतिको कार्यतालिका बिथलियो कतिको उद्योग धन्दा चौपट भयो कतिको औषधि उपचार छुट्यो कतिको पढाइ बिग्रियो कतिको गाँस खोसियो गहिरो अनिश्चितता र अन्धकारले खर्लप्प्प निल्यो मुलुकलाई खुसी उमङ्ग ऊर्जा सबै सीमित सकायो कर्मठ हातहरू लुला भए जाँगरीला मनहरू शिथिल भए उर्वर मस्तिष्कहरू पलायन भए अनि मुलुक मरुभूमि भयो तर पनि यो अध्ययारो साम्राज्यभित्र एक जथा धुर्त भने जागा रहे जो जेनेरेटर देखि जेनेरेटर सोलर इन्भर्टर लगायतका धन्दामा रहे यसमा धुर्त कर्मचारी दलाल व्यापारीदेखि भ्रष्ट नेता मन्त्रीसम्मले आपसमा काने खुसी र अङ्कमाल गरे त्रस्त र निराश समाजमाथि उपर खुट्टी लगाएर उज्यालोको मोलमलाइ गरिरहे काठमाडौँ लगायत क्षेत्रमा छ सय मेगावटभन्दा बढीको जेनसेट जडान गरी प्रति युनिट पैँतिस रुपियाँमा विद्युत बेचे अब दुई हजार बहत्तर त्रिहत्तरमा मात्र तिन अर्ब पच्चिस करोड रुपियाँको विद्युत जेनेरेटरबाट बेचियो सोही अवधिमा बाह्र लाख पच्चिस हजार थान त इन्भर्टर नै ने नेपाल ने ल्याएर बेचियो तिन अर्ब रुपियाँ बढीको जेनेरेटर बेचेर देशमा हाली मुहाली गर्नेको जमात बढ्दै रह्यो विज्ञहरू भन्छन् नेपाल विद्युत प्राधिकरणका तत्कालीन प्रणाली सञ्चालक र व्यवस्थापनले अनियमित रूपमा सीमित उद्योग हुने खाने पहुँचवाला लगायतलाई विद्युत दिएर सर्वसाधारणलाई भने अठार घन्टासम्म अध्ययारमा राखे यिनीहरूले विद्युत आपूर्ति प्रणालीले नै यस्तो जटिल र असहज बनाइदिए कि सर्वसाधारणका लागि उज्यालो एक मृग तृष्णा भइदियो अराजकता भ्रष्टाचार व्यथिति हिंसा बलात्कार सजिलै नियन्त्रण गर्न सकिन्थ्यो तर तपाईँले यसलाई अरू आश्रय र बढावा दिनुभयो इस कारण कि सर्वसाधारणको चितकार र पीडाभन्दा तपाईँको निम्ति कुर्सी प्यारो थियो एक टेलिभिजन प्रस्तुता प्रमाण मुख्यमन्त्रीमाथि प्रश्न उठाउँछन् मुख्यमन्त्री आक्रोशित भावमा भन्छन् मेरो कुर्सीमा आगोको राप छ मेरो टाउकोमा तिखा तिखा किला छन् म कहाँ दिनदिनै यस्ता समस्या लिएर कति आउँछन् कति उनीहरूको कारण म बेछेन र चिन्तित छु के यहाँ बसेर अन्तर्वार्ता लिए जस्तो सजिलो ठान्छौ उनी चुनौती दिन्छन् एक दिन मात्र एक दिनका लागि सिएम बनेर देखाऊ त्यसबेला म यसै गरी तिम्रो अन्तर्वार्ता लिनेछु अन्तत टेलिभिजन प्रस्तुता चौबिस घन्टाका निम्ति मुख्यमन्त्री बन्छन् दृढतापूर्वक अनि तीव्रताका साथ आफ्नो काममा खटिन्छन् आखिर तोकिएकै अवधिभित्र जादुई ढङ्गले सम्पूर्ण व्यथित हटाउँछन् नयाँ व्यवस्थाको आरम्भ हुन्छ चा। हिन्दी चलचित्र नआएको सार यो हो कुनै पनि प्रणालीलाई जटिल र असहज बनाएर झुट अनि लुटको धन्दा चलाउनेलाई यसले नाङ्गे झार बनाएको छ राजा जनकको एउटा सानो प्रसङ्ग यहाँ जोडौँ राजा जनक महर्षि अष्टवक्र कहाँ गए र अष्टवक्रलाई भने गुरुदेव म बेचेन छु तनावमा छु म हर क्षेत्रमा जेलिएको छु यो राज्य जनता कर्तव्यले गर्दा म केही गर्नै सक्दिनँ मेरो जीवन यसरी नै बाँधिएको छ अष्टावक्रले एउटा रुखलाई समाउँछन् अनि जनकलाई भन्छन् राजन मलाई निकाल म बाँधिएँ मलाई निकाल अवश्य मलाई निकाल राजा जनक छक्क पर्दै भन्छन् गुरुदेव हजुरले त आफैले रुखलाई समाउनु भएको छ मैले कसरी छुटाउन सक्छु र अष्टावक्र मुस्कुराउँदै भन्छौँ राजन के तिमीले अझै पनि बुझेनौ केही वर्ष अघिसम्म विद्युत प्राधिकरणले यस्तै कुटिल चालबाजे खेलिरहेको थियो पुग्दो विद्युत छैन पानी सुकेको कारण विद्युत उत्पादन भएन अठार घन्टासम्म लोड सेडिङ हुनेछ उपभोक्ताले धेरै बिजुली खपत नगरौँ तर त्यही कुर्सीमा जब कुलमान घिसिङ बस्न आइपुगे उनले उमङ्गमय उद्घोष गरे दक फुकाएर बिजुली बाल्नुहोस् दुई हजार त्रिहत्तर साल कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक भए तिहारको संयोग मुलुकमा सर्वाधिक विद्युत खपत हुने दिन लक्ष्मी पूजा सबै पेसा व्यवसाय चाडबाडको मुडमा फुर्सदिला दिन कटाउने मेलमेसुमा लागे तर कुलमानको ध्यान एउटै कुरामा थियो कसरी तिहारमा मुलुकभर निरन्तर विद्युत आपूर्ति गर्ने बितेका वर्षहरूमा तिहार अन्धकारमै गुज्रियो सर्वसाधारणमा एक किसिमको भए र बेचैनी थियो स्ी पनि त्यस्तै होला भनेर तर त्यसो भएन न चाडपर्व न घर परिवार न विधा नसुविधा कुलमान घिसिङ रातभर जागराम बसे सबै तिहारको मादक माहौलमा रमाइरहेका बेला उनी सिउचर टारको प्राधिकरणको भार प्रेषण केन्द्रमा पुगे विभिन्न वितरण केन्द्रमा पुगे र त्यहाँका प्राविधिक अवस्था जाँच गरे जहाँ विद्युत आपूर्तिमा समस्या हुन्छ त्यहाँ मर्मतका लागि तत्काल दौडिन जनशक्ति तयारी अवस्थामा राखे जुन दिन सर्वसाधारण घरमा धन ऐश्वरी भित्राउने काममा सहित दियो बत्ती जलाउँदै थिए त्यही दिन कुलमानले सबैको घर आँगनमा धपक के बत्ती दिनमा विद्युत प्राधिकरणको शब्दकोशबाटै हट्यो लोड सेडिङ निस्वार्थ अनि निर्भिक दृढ अनि तीक्षण तीव्र अनि गतिशील यी तमाम ऊर्जा तत्त्वको एक ढिक्का पुञ्जले धपक्कै बढेको त्यो अनुहार नदम्भ न अहङ्कार शालिन सौम्य र सरल अर्थात् कुलमान घिसिङ आफ्नै कर्म लगाव र समर्पणले श्रेष्ठ बनाए उनलाई आज तिन करोड नेपालीको स्पन्दनमा उनको जीवन सङ्गीतको धुन बच्छ कुलमान किसिमको कसरी आर्जन गरे यति विघ्न प्रेम र श्रद्धा कुनै प्रतियोगिता जितेर यस्तो श्रेष्ठता हासिल गरेका भने होइनन् मनज्ञ दान दक्षिणा दिएर यस्तो एस कमाएका पनि होइनन् नेतागिरी गरेर हिरोइजम देखाएर धन वैभव प्रदर्शन गरेर यस्तो इमान बटुलेका पनि कदापि होइनन् त्यसो भए के गरे त कुलमानले उनले त्यस्तो केही गरेनन् जे उनी अघिका हर्ताकर्ताले गरे उनले त त्यति मात्रै गरे जो उनको जिम्मेवारीमा थियो अर्थात् आफ्नो जिम्मेवारीलाई पूर्णताका साथ पुरा गर्नु भागवत गीतामा एउटा वाक्यांश छ यो, यो कर्मसु कौशलम जब कामप्रति गहिरो अभिरुचि हुन्छ तब कर्ममा कुशलता प्राप्त हुन्छ अत यसका निम्ति कर्ममा एकसाथ मन बुद्धि शरीर तिनवटा कुरामा समावेश हुनुपर्छ कुलमानले यसरी नै आफ्नो कामलाई कुशलतापूर्वक गरे र आज हामी उज्यालो नेपाल भनेर गर्वसाथ भनिरहेका छौँ तपाईँ हामी हर कोइममा पनि कुलमान छ तर खाँचो छ त इमान्दारिताको जिम्मेवारी बोधको